नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी का तर्फबाट केन्द्रीय सदस्यहरु 55 जना र संघीय संसद का सदस्य 30 जनाले शनाखत गर्नु भएको छ। उक्त मध्ये 54 जना केन्द्रीय सदस्य र 29 जना संघीय संसद का सदस्यले आयोगमा आफ्नो शनाखत गर्नु भएको छ भने एक जना सदस्यले नेपाली राजदूतावास नयाँ दिल्लीमा शनाखत गर्नुभएको अवस्था छ भने लोकतान्त्रिक समाजवादी पार्टीको तर्फबाट केन्द्रीय सदस्यहरू 16 जनाले हस्ताक्षर शनाखत गर्नुभएको छ भने संघीय संसद सदस्य 14 जनाले हस्ताक्षर शनाखत गर्नुभएको छ।